नमस्कार, यो एभिन्यूज खबरको सङ्केत हो र तपाईँ अहिले एभिन्यूज एट 2 मा हुनुहुन्छ। म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। डोटीको बोक्टानमा जीप दुर्घटना हुँदा 3 वर्षीय बालक सहित 4 जनाको मृत्यु, 4 घाइते। नेकपा स्थायी समिति बैठक आज बस्दै अध्यक्ष द्वय ओली र दाहालको प्रस्ताव पेश गर्ने तयारी। कोरोना विरुद्धको खोप 20% नागरिकलाई पुग्ने गरी ल्याउने सरकारको तयारी, ल्याउने खोप भने निश्चित हुन बाँकी। बुटोलको सुक्खा नगरमा खाक तस्करले गोली चलाउँदा 1 जना घाइते, 2 जना प्रहरीको नियन्त्रणमा। र जो बाइडनको जित परिणाम उल्ट्याउन जर्जियाका गभर्नरलाई ट्रम्पले दिए दबाब, आफूबाट नतिजा खोसिएको आरोप। अब खबरको सिलसिला प्रारम्भ गरौँ डोटीमा जीप दुर्घटना सम्बन्धी प्रसङ्गबाट। डोटीको बोक्टान फुटसेलमा जीप दुर्घटना हुँदा मृत्यु हुनेको सङ्ख्या 4 पुगेको छ। बोक्टान फुटसेल गाउँपालिका 7 चबरा चौतारामा M1C550 नम्बरको जीप दुर्घटना हुँदा घाइते भएका 3 वर्षीय बालकको उपचारका लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएको हो। मृत्यु हुने बालक दुर्घटनास्थलमा ज्यान गुमाउने बोक्टान फुटसेल गाउँपालिका 7 की वडा सचिव मन्जु त्रिपाठीका छोरा हुन्। दुर्घटनामा त्रिपाठीकी सासू डम्बर कुमारी अवस्थी र केआई सिंह गाउँपालिकाका हरिनारायण भट्टको घटनास्थलमै मृत्यु भएको थियो। भट्ट ग्रामीण जलस्रोत व्यवस्थापन कार्यालयका कर्मचारी हुन्। ग्लोबल आइएमए ब्याङ्कमा कार्यरत सुरक्षा गार्ड टिकाराम गिरी तथा उनकी श्रीमती खेमा गिरी, खत्याडी माध्यमिक विद्यालयका शिक्षक हेमन्त भट्ट र चालक कैलाश बम घाइते भएका छन्। घाइते 4 जनाको शैलेश्वरी अस्पतालमा उपचार भइरहेको छ। दिपायलबाट चबरा चौतारा जाँदै गरेको जीप सडकबाट 200 मिटर तल खसेको बताइएको छ। दुर्घटनाको कारण खुल्न सकेको छैन। जीप गैराती 1 बजेतिर दुर्घटनामा परेको हो। चालक निदाएकाले दुर्घटना भएको अनुमान गरिएको छ। दुर्घटना भएको जीपमा चालक सहित 8 जना रहेको प्रहरीले बताएको छ। मध्यपुर थिमी नगरपालिका 3 कौशलटारको 6 लेन सडकमा भएको दुर्घटनामा 1 युवतीको मृत्यु भएको छ भने अन्य 3 सामान्य घाइते भएका छन्। भक्तपुरबाट काठमाडौँतर्फ जाँदै गरेको BA8C4756 नम्बरको कार आज कौशलटारको बीच सडकको फलामे रेलिङ भाँच्दै सडक छेउमा रहेको सिमेन्टको पोलमा ठोकिएर पल्टिएको थियो। दुर्घटनामा कारमा सवार काठमाडौँ महानगरपालिका 4 धुम्बा राही पिपल बोट बस्ने 30 वर्षीय रुया श्रेष्ठको मृत्यु भएको छ। 4 जना सवार उक्त कार अनियन्त्रित भई दुर्घटना भएको प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक दीपक गिरीले जानकारी दिए। उनले घटनाबारे जानकारी पाए लगत्तै घटनास्थल पुगेर घाइते श्रेष्ठलाई उपचारका लागि मध्यपुर अस्पताल पुर्याइएको बताएका छन्। घाइते श्रेष्ठको अस्पताल पुर्याउँदा चिकित्सकले मृत्यु भइसकेको जनाएका थिए। घटनापछि फरार रहेका कारका चालक मध्यपुर थिमी 1 लोकन्थली बस्ने 26 वर्षीय रञ्जित कार्कीलाई प्रहरीले नियन्त्रणमा लिए अनुसन्धान अगाडि बढाएको उनले जानकारी दिए। सोही कारमा सवार रहेका मध्यपुर थिमी 5 राधे राधे बस्ने 26 वर्षीय विजय देउजा र सूर्य विनायक नगरपालिका 4 ददीकोट गाम्चा बस्ने 27 वर्षीय सुदीप थापालाई घटनाबारे प्रहरीले सोधपुछ गरिरहेको छ। दुर्घटनापछि कारमा सवार ती 3 जनाले नै घाइते युवतीको अवस्था हेरी मृत्यु भएको भन्दै छाडेर फरार भएका र प्रहरीले खोजी गर्ने क्रममा नियन्त्रणमा लिए अनुसन्धान अगाडि बढाएको जनाइएको छ। दुर्घटनामा कार भने पूर्ण रूपमा क्षति भएको छ। रोल्पामा सवारी दुर्घटना न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम आयोजना गरिएको छ। इलाका प्रहरी कार्यालय र अस्थायी ट्राफिक पोस्ट होलेरीले संयुक्त रूपमा रोल्पाको शहीद मार्गमा सचेतना कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा छोटो तथा लामो दूरीमा सवारी चालक र
सवारी स्टाफहरूले पालना गर्नुपर्ने ट्राफिक नियम र गाडीमा सवार यात्रुलाई गर्नुपर्ने सम्मानजनक व्यवहारका बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा गाडी चालक, सहचालक र यात्रुहरूको सहभागिता रहेको थियो। सत्तारूढ नेकपाको स्थायी समिति बैठक आज बस्दैछ। शनिबारको सचिवालय बैठकको निर्णय अनुसार स्थायी समिति बैठक आज पार्टी कार्यालय धुम्बाराहीमा बोलाइएको हो। बैठकले पार्टीको विवाद अन्त्य गर्ने विश्वास गरिएको छ। बैठकमा अध्यक्ष द्वय केपी ओली र पुष्पकमल दाहालले पेश गरेका फरक प्रस्तावमाथि छलफल गरिने बताइएको छ। दाहालले कार्तिक 28 गते र ओलीले मङ्सिर 13 को सचिवालय बैठकमा एकअर्काको आलोचना र कार्यशैलीप्रति असन्तुष्टि जनाएका थिए। दाहालले ओलीले सरकार र पार्टी सञ्चालन गर्न असफल रहेको आरोप लगाउँदै पद छाड्नुपर्ने दाबी गरेका छन्। ओली र दाहालका आरोप प्रत्यारोपयुक्त प्रस्तावका कारण नेकपामा विवाद चुलिएको छ। यसअघि मङ्सिर 18 गते नै स्थायी समिति बैठक बोलाइएको भए तापनि सचिवालयमा सहमति जुट्न नसक्दा स्थगित भएको थियो। स्थायी समिति बैठक बोलाइएकोमा प्रधानमन्त्री एवं अध्यक्ष केपी ओली भने असन्तुष्ट रहेका छन्। उनले बैठकको आवश्यकता नभएको बताउँदै आएका छन्। आजको बैठकमा अध्यक्ष ओलीको सहभागिता समेत अनिश्चित रहेको छ। प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी ओलीका प्रेस सल्लाहकार सूर्य थापाले पार्टीका उपाध्यक्ष वामदेव गौतम विरुद्ध उत्रिएका छन्। आज बिहान सामाजिक सञ्जालमा गौतमको तस्बिर राख्दै को कस्तो भन्दै उनी विरुद्ध उत्रिएका हुन्। शनिबारको सचिवालय बैठकमा गौतमले थापाले पार्टीलाई बदनाम गरेको भन्दै सल्लाहकारबाट हटाउन प्रस्ताव गरेका थिए। सोही कारण थापाले वामदेव गौतम डोरी नाघेर बाटो काट्दै गरेको पुरानो तस्बिर राख्दै को कस्तो तस्बिर काफी छ भन्दै फेसबुकमा पोस्ट गरेका हुन्। वामदेवले सचिवालय बैठकमा कार्यकारी अध्यक्ष र आफूलाई गाली गरेको भन्दै थापालाई कारबाहीको माग गरेका थिए। थापाले फोटो पोस्ट गरे लगत्तै वामदेव गौतमका प्रेस सल्लाहकार विश्वमणि सुवेदीले पनि सूर्य थापाका विरुद्धको सामग्री फेसबुकमा पोस्ट गरेका छन्। उनले सूर्य थापाको काम नै दलाली, चाकडी र अर्काको हुर्मत लिने भएको उल्लेख गरेका छन्। 2074 सालमा पार्टी उपाध्यक्ष गौतमलाई चुनाव हराउन समेत भूमिका खेलेको सुवेदीको आरोप छ। उनले नेतालाई गाली गलौज गरे थापालाई कारबाही गर्न पनि माग गरेका छन्। सरकारले कोरोना भाइरस विरुद्धको खोप 20% नागरिकलाई पुग्ने गरी ल्याउने भएको छ। विभिन्न देशमा अन्तिम परीक्षणमा रहेको खोप कुल जनसङ्ख्याको 20%लाई पुग्ने गरी ल्याउने तयारी स्वास्थ्य मन्त्रालयले गरेको हो। सरकारले विश्व स्वास्थ्य सङ्गठन WHO, गाभी र सेपी नामक 3 सङ्गठनको कोभ्याक्स सुविधा नामक संयन्त्र अन्तर्गत सहुलियत दरमा 20% जनसङ्ख्यालाई पुग्ने खोप ल्याउन थालेको हो। कोभ्याक्स अन्तर्गत आउने खोप नेपाललाई निःशुल्क प्रदान हुनेछ। गरिब तथा कम आय भएका मुलुकलाई कोभ्याक्स सुविधा अन्तर्गत खोप निःशुल्क प्रदान गरिनेछ। अझै खोप परीक्षणकै क्रममा रहेकाले कुन खोप ल्याउने भन्ने निश्चित भइसकेको छैन। फाइजर एन्ड बायोएनटेक, मोडेर्ना, स्पुत्निक 5 र अक्सफोर्ड एस्ट्राजेनेका कम्पनीका खोप अहिले परीक्षणका क्रममा रहेकाले तिनीहरूमध्ये एउटा कम्पनीको खोप ल्याउने सरकारले योजना बनाएको छ। खोप उत्पादन गर्ने मुलुकमा दर्ता भइसकेपछि WHOमा दर्ता र त्यसपछि नेपालको औषधि व्यवस्था विभागमा खोप दर्ता हुनेछ। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर दीपेन्द्र रमण सिंहको संयोजकत्वको खोप सचिवालय तथा मन्त्रालयको प्रमुख विशेषज्ञ डाक्टर गुणराज लोहनीको संयोजकत्वमा खोप कोष सचिवालयले खोप ल्याउने कार्यमा काम गरिरहेका छन्। खोपका लागि आवश्यक रकम, खोप ल्याइसकेपछि त्यसको भण्डारण, खोप सुरुमा कसलाई र कसरी दिने भन्ने जस्ता कुरामा स्वास्थ्यकर्मीलाई तालिम दिने काम भइरहेको बताइएको छ। विश्वका विभिन्न 20 मुलुकमा कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुने नेपालीको कुल संख्या 301 पुगेको छ। गैर आवासीय नेपाली सङ्घ अन्तर्गत स्वास्थ्य समितिका अनुसार यो साता थप 2 जना नेपालीको विदेशमा मृत्यु भएको हो। यो साता जर्मनीमा 1 जना र भारतमा 1 जना नेपालीको कोरोना संक्रमणका कारण ज्यान गएको छ। कोरोना भाइरसका कारण जर्मनीमा रहेका नेपालीको मृत्यु भएको यो पहिलो घटना हो। यो साता जापान, साउदी अरेबिया, UAE,
पोर्चुगल र भारतमा रहेका थप नेपालीमा कोरोना पुष्टि भएको छ। विदेशमा हालसम्म 49 मुलुकमा 48,639 जना गैर आवासीय सङ्क्रमित भएका छन्। तीमध्ये 44,671 जना कोरोना सङ्क्रमणबाट मुक्त भएका छन्। यो कुल सङ्क्रमितको 91% रहेको छ। गोर्खा अस्पतालका चिकित्सकहरूले आकस्मिक बाहेकका सबै सेवा बन्द गरेका छन्। शनिबार युवाहरूको एक समूहले कार्यकक्षमा प्रवेश गरे चिकित्सकमाथि हातपात गरेको विरोधमा चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा ठप्प पारेका हुन्। चिकित्सकहरूले विज्ञप्ति जारी गर्दै घटनामा संलग्न उपर कानुनी कारबाही गर्न माग गरेका छन्। अस्पताल कार्यकक्षमै चिकित्सकमाथि हातपात र दुर्व्यवहार हुनुले सुरक्षा चुनौती थपिएको उल्लेख गर्दै सुरक्षाको प्रबन्ध मिलाउन समेत विज्ञप्ति मार्फत आग्रह गरिएको छ। गोर्खामा पछिल्लो समय कृषि पेसा अँगाल्ने युवाहरू बढ्न थालेका छन्। पैसा खर्चेर विदेश जाँदा पनि राम्रो आम्दानी नहुने वा भए तापनि परिवार टाढिन सक्ने भन्दै युवाहरूले जिल्लाभित्रै कृषि पेसा अपनाउन थालेका छन्। विशेष खबरको साथमा प्लम्बर CPVC पाइप्स एन्ड फिटिङ्स विश्वास प्लम्बिङ को। शिवम सिमेन्ट क्वालिटीको मामलामा नो कम्प्रोमाइज। त्यसैको पछिल्लो उदाहरण हो बारपाक सुलीकोट गाउँपालिका 6 को ताकुकोटमा युवाहरूले गरेको माछा पालन व्यवसाय। स्थानीय युवा टङ्क सारू र राजेन्द्र श्रेष्ठले अहिले विकट मानिएको ताकुकोटमा माछा पालन गरेर अन्य युवाहरूलाई पनि कृषि पेसामा आउन झकझकाएका छन्। सामान्य व्यवसाय भन्दा बरु यो कृषि क्षेत्रमै आउँ भनेर अनि सल्लाह गर्दाखेरि फिल हेर्दै जाँदै गरेको क्रममा यहाँ देख्यो यतिको हुन्छ भने पानी अनि त्यसपछि एकान्त पनि यो ठाउँ पानीको लागि नि सुविधा भएको र घाँसपात पनि अब बाख्रा पाडाहरूलाई घाँसपातको पनि कुनै समस्या नहुने भएर 10 वर्षभन्दा पनि बढी समय राजधानी बसेर गाउँ फर्किएका ती युवाहरूले 50 रोपनी क्षेत्रफलमा 18वटा पोखरी निर्माण गरेर माछा पालन व्यवसाय गर्दै आएका छन्। गएको 1.5 वर्षदेखि उनीहरूले उक्त स्थानमा माछा पालन थालेका हुन्। अनुभव कम भएका दुवै युवाले पोखरीको क्षमता भन्दा पनि बढी माछा राखेका कारण राम्रोसँग हुर्कन नसकेको उनीहरूको अनुभव छ। 65,000 भुरा माछा हालेको उनीहरूले पहिलो चरणमा 1,20,000 सम्म आम्दानी लिन सफल भएका छन्। नाफा हुन्छ यसमा यस्तो हामीले क्षमता अनुसार राख्दा चाहिँ वृद्धि दर बढी हुन्छ। किन बढी नै म्याक्सिमम बढी राख्दा चाहिँ वृद्धि दर कम हुनाले अलिकति हामीलाई अलिकति अनुभव नभएर घाटा परेको हो। पातलो 2टा पोखरीमा पातलो राखेको ठाउँमा चाहिँ राम्रो छ। लगानीमा यो कृषिमा अहिले आम्दानी त हुँदैन। आम्दानी भने हाम्रो लगभग भने 1,20,000 जतिको माछा व्यापार भएको छ। बजार अभाव नभएको र स्थानीय स्तरमा नै माछा बिक्री गर्ने गरेको समेत उनीहरूले अनुभव सुनाएका छन्। गाउँलेहरू माछा पोखरीमा नै माछा लिन आउने गरेका छन्। उनीहरूले माछा प्रति किलो 500 रुपियाँमा बिक्री गर्दै आएका छन्। खोला र चारैतिर वनक्षेत्र भएका कारण दुवै युवाले बाख्रा र पाडा पालनको तयारी गरिरहेका छन्। उनीहरूलाई यो कामका लागि प्रदेश सरकारले 6 लाख अनुदान समेत दिएको छ। युवाहरूले सुलीकोट एग्रो फर्मको नाममा फर्म दर्ता गरी काम गरिरहेका छन्। फर्मका लागि करिब 17 लाख लगानी भएको छ। आगामी दिनमा पोखरीको माछा गोर्खा सदरमुकामका साथै घ्याम्पेसाल, देउराली, पाल्खु र बारपाकमा बिक्री गर्ने योजना युवाहरूको छ। कैलाश बाबु श्रेष्ठ, गोर्खा। रूपन्देहीको बुटौलमा गैंडाको खाक तस्करीमा संलग्न एकजनामाथि गोली प्रहार भएको छ। बुटौल उपमहानगरपालिका 8 सुक्खानगरको मिलन चोकमा रहेको कलश होटलमा आज बिहान प्रहरीको पिस्तौल खोसेर तस्करीमा संलग्न मध्येका एकजनाले गोली प्रहार गरेका हुन्। गोली लागेर तस्कर समूहका राकेश नेउपाने घाइते भएका छन्। उनको अवस्था गम्भीर रहेको छ। चिउडोमा गोली लागेका तस्करको बुटौल स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। विशेष सूचनाका आधारमा प्रहरी पुगेपछि त्यहाँ रहेका 4 तस्कर मध्ये एकले प्रहरीको पिस्तौल खोसेर गोली प्रहार गरेको बताइएको छ।
प्रहरीले तस्कर समूहका भक्त थापा र कर्णबहादुर राउतलाई होटलबाट पक्राउ गरेको छ। होटलको झ्यालबाट हाम फालेर भागेका एकजनाको खोजी भइरहेको प्रहरीले बताएको छ। उनीहरूको साथबाट गैँडाको खाक समेत बरामद गरिएको छ। गृह सचिव महेश्वर नेउपानेले प्रदेश 2 मा सामान्य घटनालाई पनि राजनीतिकरण गर्ने संस्कार बढेको बताएका छन्। सिराहा कारागार आइसोलेसन ब्लक र जिल्ला प्रशासन कार्यालय सिराहाको नवनिर्मित भवनको उद्घाटन गर्दै उनले साना घटनालाई पनि राजनीतिकरण गरी ठूलो बनाउने काम प्रदेशमा भइरहेको बताएका हुन्। उनले आपराधिक घटनाको सजग र गम्भीर भएर अनुसन्धान गर्न सुरक्षा निकायलाई समेत निर्देशन दिएका छन्। सबै साथीहरूलाई उत्प्रेरित ढङ्गले काम गर्नु म आग्रह गर्दछु। सुरक्षाकर्मी साथीहरू कर्तव्य पालनामा कहीँ पनि नचुक्नुहोस् है। लामो करियर छ तपाईँहरूको, कहीँ पनि भोलि अख्तियारले यसो गर्यो भनेर सुन्न नपरोस्। सबै साथीहरूलाई भनेको यहाँ हामी एकदम इमान्दार सदाचारी भएर काम गरौँ। गृह सचिव नेउपानेले प्रदेश 2 मा सुशासन कायम गर्न र तस्करी रोक्नमा सुरक्षा निकायले विशेष भूमिका खेल्नुपर्ने बताए। भौतिक संरचना निर्माणमा ढिलाइका साथै गुणस्तरहीन काम गर्ने ठेकेदारलाई कारबाहीको दायरामा ल्याउन पनि उनले निर्देशन दिएका छन्। जिल्ला प्रशासन कार्यालय सिराहाको पुरानो कार्यालय भवनलाई जीर्णोद्धार गरी कैदीबन्दीका लागि आइसोलेसन निर्माण गरिएको हो। सो स्थानमा 20 जना कोरोना संक्रमितलाई राख्न सकिनेछ। जिल्ला प्रशासनको भवन भने 6,17,67,000 मा 6 पटक म्याद थपेर निर्माण सम्पन्न भएको हो। राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य कायम गर्नुपर्ने माग गर्दै शनिबार राजधानीमा प्रदर्शन भएको छ। वर्तमान व्यवस्थाले देशको अर्थतन्त्र र अखण्डता दुवैलाई कमजोर बनाएको भन्दै प्रदर्शनकारीले गणतान्त्रिक व्यवस्था खारेज गर्न माग गरेका हुन्। राजसंस्था पुनर्स्थापनाको माग गर्दै शनिबार काठमाडौँमा प्रदर्शन भएको छ। नयाँ बानेश्वरमा आयोजित पूर्ण सभामा वक्ताहरूले राजसंस्था पुनर्स्थापना, हिन्दू राज्य कायम गर्नुपर्ने र गणतान्त्रिक व्यवस्था खारेज गर्नुपर्ने माग गरे। राष्ट्रिय नागरिक आन्दोलन समिति 2077 को आह्वानमा भएको प्रदर्शन माइतीघरबाट सुरु भएको थियो। राष्ट्रिय झण्डा र पृथ्वीनारायण शाहको तस्बिर बोकेका प्रदर्शनकारीहरूको र्याली नयाँ बानेश्वर पुगेर कोण सभामा परिणत भएको थियो। प्रदर्शनमा सहभागीहरूले वर्तमान राजनीति व्यवस्थाप्रति तीव्र आक्रोश व्यक्त गरेका थिए। उनीहरूले गणतान्त्रिक व्यवस्थाले राष्ट्रिय अखण्डता र अर्थतन्त्र दुवैलाई कमजोर बनाएको आरोप लगाए। उनीहरूले देश अभिभावक विहीन भएको अवस्थामा पुगेको भन्दै राजसंस्था पुनर्स्थापनाको माग गरेका छन्। आफूहरूले बेलायत र जापानको जस्तो संवैधानिक राजसंस्था खोजेको समेत उनीहरूको भनाइ छ। त्यसपछि हामी 7 गते भागो भेट्छौँ। त्यस पछाडि हामी हरेक जिल्ला जान्छौँ, हरेक टोल जान्छौँ, हरेक जनतालाई जगाउँछौँ। 7 गते निर्णायक आन्दोलनका लागि तपाईँहरू काठमाडौँ आइदिनको लागि म अनुरोध गर्छु। राजसंस्था पुनर्स्थापना र हिन्दू राज्य कायम गर्नुपर्ने माग सहित लामो समयदेखि देशका विभिन्न शहरहरूमा प्रदर्शन भइरहेको छ। प्रदर्शनमा कुनै राजनीतिक दल विशेषका कार्यकर्ता भन्दा युवाहरूको संलग्नता बढी देखिएको छ। राजनीतिक दल र विभिन्न सङ्घ संस्थाहरूको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा संलग्नता भए पनि अधिकांश प्रदर्शनकारी स्वस्फूर्त रूपले र्यालीमा सहभागी भएको देखिन्छ। कोभिड-19ले देशको अर्थतन्त्र जर्जर बनाएको बेला सरकार र विपक्षी दल दुवै मुखदर्शक बनेर बसेको भन्दै उनीहरूमा तीव्र आक्रोश देखिएको छ। उनीहरू वर्तमान व्यवस्थाको विकल्प खोज्नुपर्ने समय आइसकेको भन्दै राजसंस्था स्थापना र हिन्दू राज्य स्थापना गराएरै छाड्ने बताएका छन्। असम्भव केही पनि छैन। राणा शासन फालिन्छ भन्ने सम्भावना थिएन। त्यसपछि पञ्चायत फालिन्छ भन्ने सम्भावना थिएन। राजतन्त्रलाई फालिन्छ भन्ने सम्भावना थिएन भन्दा यो सम्भव पक्का छ। र अहिले चाहिँ कस्तो भन्दा हामीले यो 10 वर्षमा हामीले यो व्यवस्थाहरू टेस्टेड भइसक्यो र यो अन्तिम व्यवस्था अहिलेको संविधान भनेको नितान्त युरोपियन युनियनको नेपालको हिन्दू धर्म फालिएर क्रिस्चियन ल्याउने, भारतको राजा फाल्ने, यो दुईटाको सङ्गमले गरेर जुन अहिले यो हतारमा नेपाललाई बदमासी गरेर यो संविधान ल्याइयो, यो देशको लागि
अशुभ छ, अफलिफाप छ। राज संस्थाको पक्षमा भइरहेको प्रदर्शन बिस्तारै सशक्त बन्दै गएको छ। केही दिन अघि मात्र सरकारका प्रवक्ता पार्वत गुरुङले नियमित पत्रकार सम्मेलनमा स्पष्ट रूपमै यस्ता प्रदर्शनमा सहभागी नहुन सर्वसाधारणलाई आह्वान गरेका थिए। सरकारको आह्वानलाई वैचारिक स्वतन्त्रमाथिको अंकुश भन्दै चौतर्फी आलोचना भएपछि कोभिड-19 का बेला जुलुस सभा र भिडभाड नगर्न स्थानीय प्रशासनले निर्देशन दिएको थियो। तर सरकार र स्थानीय प्रशासनको अपिलका बावजुद देशभरि प्रदर्शन हुँदै आएको छ। प्रदर्शनकारीहरूले आफूहरूको माग सम्बोधन नभए फागुन 7 गतेदेखि निर्णायक आन्दोलनमा जाने चेतावनी समेत दिएका छन्। कृषि ज्ञान केन्द्र कञ्चनपुरले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी पकेट कार्यक्रम सुरु गरेको छ। बेलडाडी गाउँपालिका भित्र बैबाहा र आसपासको क्षेत्रलाई तरकारी उत्पादनको पकेट क्षेत्र बनाउने उद्देश्यले कार्यक्रम अघि सारेको छ। किसानहरूलाई व्यावसायिक तरकारी खेतीतर्फ आकर्षित गरी आत्मनिर्भर बनाउन तरकारी ब्लक कार्यक्रम थालिएको हो। उत्पादन र उत्पादकत्वमा वृद्धि गर्नु नै हो हाम्रै राजस्व भनौँ, हाम्रै घरतिरको पैसाबाट सञ्चालित कार्यक्रम भएको हुनाले यो अलि प्रभावकारी रूपमा जाओस् भन्ने हेतुले हामीले यो चाहिँ करिब हामीले अहिले चाहिँ धेरै यसमा छैन 20 लाख जतिको कार्यक्रम चाहिँ हामीले छुट्याएका छौँ। कार्यक्रम लागू भएपछि कार्यालयले बिउ, बिरुवा, मल, सिँचाइ, बजार व्यवस्थापन आदिमा सहयोग उपलब्ध गराउनेछ। परियोजना अन्तर्गत उत्पादन र उत्पादकत्व बढ्दै गएपछि हरियो तरकारीमा किसानहरू आत्मनिर्भर हुने अपेक्षा गरिएको छ। जति छ 80 हेक्टर 100 हेक्टर कम्तीमा पनि 120 बिघादेखि 150 बिघासम्म गर्ने जमर्को राख्नुहोला। र यो कार्यक्रम आज मात्र होइन 3-4 वर्षको कार्यक्रम रहनेछ। आज हामीले राम्रो गर्न सक्यौँ भने भोलि यसका पाइलाहरू अगाडि बढ्नेछन्। त्यसकारण साथीहरू एकदमै लगनशील भएर इमानदार भएर यो काम गरिदिनु होला। परियोजनाका लागि रामलाल चौधरीको संयोजकत्वमा तरकारी पकेट सञ्चालक समिति समेत गठन भएको छ। समितिले किसानका समस्या र आवश्यकता गाउँमै पूरा गर्ने अपेक्षा गरेको छ। जडीबुटीको पकेट क्षेत्रको रूपमा रहेको भोजपुर तिम्माका जडीबुटी किसानले उत्पादित वस्तुको बजारीकरणमा समस्या रहेको बताएका छन्। विभिन्न खाले बहुमूल्य जडीबुटीको व्यावसायिक रूपमा खेती गरिरहेको भए तापनि उचित मूल्य लिन नसकेको किसानको गुनासो छ। भोजपुरको टेम्के मयुङ गाउँपालिका 1 तिम्माका अधिकांश कृषकहरूले व्यावसायिक रूपमा जडीबुटी खेती गर्दै आएका छन्। यहाँका कृषकहरूले चिराइतो, सतुवा, टिमुर, बिखुम्बा, लोड सल्ला, बनमुला, बनलसुन लगायतको खेती गरिरहेका छन्। तर उत्पादन भएको जडीबुटीले सोचे जस्तो मूल्य नपाउँदा समस्या भएको स्थानीयको गुनासो छ। उत्पादित वस्तुको बजारीकरणमा सरकारले भूमिका खेल्नुपर्ने उनीहरूको माग छ। किसानले जुन पाउने हो त्यो पाउन सकिरहेको छैन। अहिलेसम्म मैले अध्ययन गरे अनुसार कृषकहरूले 32% मात्रै पाउँछन्, जबकि 68% मूल्य कता जान्छ। त्यसलाई 32लाई 68 चाहिँ किसानले पाओस्, 32 चाहिँ अरूले खाओस् भन्ने मेरो धारणा हो। विशेष भनेको चाहिँ अब बजार, मैले 60 मन उत्पादन गर्दाखेरिको बजार मूल्य चाहिँ अब लगभग मनको हिसाब गर्दा थोरै नै भइदियो र त्यो बजार मूल्य कति हुने र एकिन कहाँ लगेर बेच्ने भन्ने पनि त्यो थाहा भएन। किसानहरूको समस्यालाई सरकारवाला पक्ष समक्ष पुर्याउने लक्ष्यका साथ स्थानीय सङ्गम जडीबुटी उद्योगले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रम मार्फत उनीहरूले आफ्नो गुनासो पोखेका हुन्। स्थानीयले उत्पादन गरेका वस्तुको भण्डारण तथा ग्रेडिङ गर्ने प्रविधि नहुँदा पनि उचित मूल्य पाउन नसकेको व्यवसायीहरूको भनाइ छ। जडीबुटीको सङ्कलन तथा भण्डारणका लागि सरकारबाट व्यावहारिक ज्ञान तथा भण्डारण केन्द्रको स्थापना गर्न सके किसानलाई केही राहत हुने उनीहरू बताउँछन्। विभिन्न जडीबुटीहरू चाहिँ बजारको समस्या चाहिँ छ। तपाईँको सरकारले तपाईँको त्यसमा बढी चासो दिनुपर्ने देखिन्छ। अब कृषकले पनि तपाईँको चाहिँ उत्पादनमा पनि तपाईँको चाहिँ कमसल मालहरू भएर उत्पादनमा पनि तपाईँको चाहिँ गिरावट आएको। जडीबुटीको उत्पादन भए पनि बजारीकरणमा केही कठिनाई रहेको डिभिजन वन कार्यालय भोजपुरले जनाएको छ।
यसको लागि सरकारले उच्च तहबाट भारत लगायत अन्य देशसँग पहल गर्न आवश्यक देखिएको कार्यालयको भनाइ छ। भोजपुरको माथिल्लो भेगमा जडीबुटीको प्रशस्त सम्भावना रहेकोले यसको विस्तार गर्दै किसानलाई सकेको सहयोग गर्ने कार्यालयको भनाइ छ। प्रत्येक हप्ता अथवा 15 दिनमा निम्न जडीबुटीहरूको मूल्य बजार मूल्य चाहिँ यति छ, यतिमा हामीले खरिद गर्न सक्छौँ भन्ने सूचना प्रभाव भयो भने अलिकति राम्रो हुन्थ्यो कि न्यूनतम त्यति भइसकेपछि त्योभन्दा बढी जसले लिने भयो त्यति लियो भने एउटा अलि नियन्त्रित सबैलाई थाहा हुन्थ्यो कि भन्ने मेरो एउटा व्यक्तिगत विचार हो। तर यो बजार मूल्य नियन्त्रण गर्ने कुरा चाहिँ बडा जटिल नै रहेछ। भोजपुर जिल्लाको माथिल्लो भेग तिम्मा, किमालुङ, हेलौछा, मझौले, सुन्तले लगायतका ठाउँमा चिराइतो, सतुवा, सेतक चिनी, शक्ति गुम्बा, पदमचाल, बनमुला, बनलसुन, टिमुर, किम्बु, भुतकेश, बुढो ओखती, लोड सल्ला, बिखुम्बा लगायत जडीबुटीको खेती हुने गरेको छ। यी बाहेक अन्य धेरै प्रजातिका जडीबुटी पाउने भए पनि पहिचान गर्न समस्या हुने गरेकोले सरकारले यसको खोजी गर्नुपर्ने व्यवसायीहरूको सुझाव छ। युवराज विष्ट, भोजपुर। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। नदी तथा खोलाहरू मानव विकासका आधार हुन्, तर कतिपय सन्दर्भमा यिनै नदीहरू विनाशका कारक पनि बनेका छन्। वर्षौंदेखि नदीको डुबान तथा कटानबाट प्रताडित बनेका चितवन, नवलपरासी र मकवानपुरका नदी तटीय क्षेत्रका बासिन्दालाई पछिल्ला केही वर्ष यता नदी किनारमा बनाइएका ड्याम सहितको तटबन्धले धेरै नै राहत मिलेको छ। नदी तथा नदीजन्य प्रकोपबाट प्रताडितका लागि चितवन, नवलपरासी र मकवानपुर जिल्लाका नदी तटीय क्षेत्रका सञ्चालित कार्यक्रम प्रभावकारी देखिएको छ। 2066 सालमा सुरु भएको जनताको तटबन्ध नामक आयोजनाका कारण चितवन र नवलपरासीको सिमाना भएर बग्ने नारायणी र हेटौडा हुँदै चितवनतर्फ बगेको राप्ती नदीमा डुबान, कटान नियन्त्रण र रोकथाम सम्भव भएको हो। आर्थिक वर्ष 2072-73 मा नारायणी नदी व्यवस्थापन आयोजनामा परिणत भएर हाल पूर्वको हेटौडादेखि पश्चिमको सुस्तासम्म काम गरिरहेको छ। पूर्वमा मकवानपुरको सामरी पुलदेखि चितवनको गोलाघाटसम्म 105 किलोमिटर क्षेत्रमा काम भइरहेको छ। ड्याम सहितको व्यवस्थित तटबन्ध भएपछि मनहरी गाउँपालिकाका दरदरा, रमौली, प्रतापपुर क्षेत्रका पहिले डुबानमा परेका सयौं बिघा जमिन सुरक्षित भएका छन्। अकालमा ज्यान गुमाउनु परेको छैन भने स्थानीयहरू ढुक्कसँग निदाउन पाएका छन्। यसले लगभग हाम्रो यो ड्यागले लगभग हाम्रो 1400 घरधुरी यहाँदेखि तल त्यसलाई सबैलाई संरक्षण गर्ने गरिन्छ। यस्तै सोही कार्यक्रम अन्तर्गत भएको कामले 2077 असार साउनमा आएको ठुलो बाढीबाट पश्चिम चितवनका हजारौं घर जोगाएको छ। नारायणी नदीको पुलदेखि गोलाघाटसम्मको 35 किलोमिटर क्षेत्रमा आयोजनाले अहिले पनि काम गरिरहेको छ। गत वर्ष भरतपुर महानगरको वडा नम्बर 27 र 28 को सिमाना न्युरे चोकमा केही नयाँ प्रविधिबाट आकस्मिक काम समेत भएको थियो। यो छाल चाहिने पुरै ड्याग माथिबाट नाग्थ्यो, हामीले ग्राभेल थपेको थपै यो ढुङ्गा हालेको हालै गरेर त्यहाँ काम यो रोक्न। सोही आयोजना अन्तर्गत नारायणी नदीको नवलपरासी क्षेत्रमा पनि प्रभावकारी काम भएको छ। गैंडाकोट, रजहर एवं मध्यबिन्दु नगरपालिका क्षेत्रका ब्रह्मस्थान, रतनपुर र कोलहुवाका नदी तटीय क्षेत्रका हजारौं जनता लाभान्वित भएका छन्। सानो नदी छिरेको हुनाले त्यसलाई नियन्त्रण गर्न नसक्दा आज गाउँ पुरै बस्ती नै उजाड भयो। एउटा बस्ती नै जाने तपाईको सार्न पर्यो। त्यो स्थितिबाट चाहिँ तपाईको अहिले हामी जोग्य गर्नु पर्यो। धेरै राम्रो काम भयो। नारायणी, राप्ती र कयर नदीको दिगो व्यवस्थापनका लागि हाल गुरु योजना स्वीकृत समेत भइसकेको छ। यस पश्चात यो आयोजना बहुवर्षीय रणनैतिक महत्त्वको हुनेछ। नारायणी नदीको गुरु योजना स्वीकृत भइसक्यो र इआईको पनि हाम्रो अन्तिम रिपोर्ट पेश गर्ने हामी तयारीमा छौँ। राप्ती, नारायणी र कयर खोला मध्य क्षेत्रका जनताको विकास र जीविकोपार्जनको आधार पनि हो। त्यसैले नदी तटीय क्षेत्रका बासिन्दालाई सुरक्षित बनाई विकास आयोजना सञ्चालन गर्नु आजको आवश्यकता पनि हो। सुजन पण्डितका साथ प्रकाश गेवाली, चितवन।
यस वर्षको मिस नेपालको उपाधि नम्रता श्रेष्ठले हात पारेकी छन्। शनिबार राजधानीमा सम्पन्न ग्रान्ड फिनालीमा 20 प्रतिस्पर्धीलाई पछि पार्दै 23 वर्षीय श्रेष्ठले मिस नेपाल वर्ल्ड 2020को उपाधि हात पारेकी हुन्। नम्रताले अब मिस वर्ल्डमा नेपालको प्रतिनिधित्व गर्न पाउने छिन्। यस्तै मिस नेपाल सुप्रानेसनल उपाधि सिमल कनौजिया, मिस नेपाल इन्टरनेसनल उपाधि सन्ध्या शर्मा र मिस नेपाल अर्थको उपाधि सुप्रिया श्रेष्ठले हात पारेका छन्। विजेता नम्रताले यसअघि मिस नेपाल 2016मा पनि सहभागिता जनाएकी थिइन्। त्यसबेला उनी शीर्ष 5 सम्म पुग्न सफल भएकी थिइन्। मृगौलाले काम गर्न छाडेका बिरामीले हप्ताको 2 वा 3 पटक डायलासिस गराउनुपर्छ। डायलासिस गराइरहेका र मृगौला प्रत्यारोपण गरेका व्यक्तिमा कोरोना संक्रमणको जोखिम पनि उत्तिकै हुने गरेको पाइन्छ। तर मृगौला रोगी कोरोना संक्रमित भएका धेरै व्यक्ति निको भएको चिकित्सक बताउँछन्। राष्ट्रिय मृगौला उपचार केन्द्रको तथ्याङ्क अनुसार नेपालको कुल जनसङ्ख्या मध्ये 3 लाख मानिस मृगौलाका रोगी छन्। साथै मुलुकभर करिब 60वटा ठाउँमा डायलाइसिसको सुविधा रहेको छ। चितवन र काठमाडौँ उपत्यका गरी 8 ठाउँमा मृगौला प्रत्यारोपण गरिन्छ। हालसम्म नेपालमा करिब 1500 भन्दा बढीको मृगौला प्रत्यारोपण गरिएको छ। यसै गरी करिब 5000 मृगौला रोगी अहिले डायलाइसिस गराइरहेका छन्। मृगौला रोगी तथा मृगौला प्रत्यारोपण गरेका व्यक्तिलाई कोरोना संक्रमणको जोखिम पनि बढी हुने गरेको आम बुझाइ छ। तर मृगौला समस्या भएर डायलाइसिस गराइरहेका धेरै व्यक्तिको कोरोना संक्रमण निको भएको चिकित्सकहरूको अनुभव छ। राष्ट्रिय मृगौला उपचार केन्द्र सबभन्दा बढी धेरै बिरामी डायलिसिस गर्ने संस्था भएको हुनाले यो संस्थामा 900 जति बिरामी डायलिसिसमा छन् भने लगभग हामीले 50 जना व्यक्तिको हामीले डायलिसिस गर्यौँ होला। यो कोभिड भएर उपचार गरेका मध्येमा त्यो 2-4 जनाको मात्रै मृत्यु भयो। अरू त्यो व्यक्तिहरू त राम्रो भएर गए। हाल मुलुकभर कोरोना संक्रमण फैलिएको छ। यस्तो समयमा रोग प्रतिरोधात्मक क्षमता कम भएका मानिसमा संक्रमणको सम्भावना धेरै हुन्छ। मृगौला रोगी तथा मृगौला प्रत्यारोपण गरेका व्यक्तिमा रोग प्रतिरोधात्मक क्षमता कम भएका कारण यस्ता व्यक्तिमा संक्रमणको जोखिम उत्तिकै हुन्छ। साथै मृगौलाले काम गर्न छोडेर डायलाइसिस गराइरहेका बिरामी अस्पताल आउने क्रममा संक्रमण सर्ने जोखिम पनि उत्तिकै हुन्छ। त्यसैले यस्ता बिरामीले कोरोना संक्रमणबाट जोगिन स्वास्थ्य मापदण्ड राम्रोसँग पालना गर्न चिकित्सकहरूले सुझाव दिएका छन्। एउटै कुरा के रहेछ, हामीसँग अहिले भएको अस्त्र एउटै कुरा छ। त्यो अस्त्र भनेको के? मास्क, डिस्टेन्स र ह्यान्ड सेनिटाइजर, हात धुने। यो गरियो भने अधिकांश बिरामीहरू डायलिसिस गरेकै छन्, डायलिसिस गर्न आइरहेका छन् र राम्रोसँग चाहिँ उपचार पाइरहेका छन्। कोरोना संक्रमणको अवधिभर मृगौला बिग्रेर डायलाइसिस गराउने नयाँ बिरामीको संख्या पनि अहिले बढेको छ। तर डायलाइसिस गराउने व्यक्तिमा कोरोना संक्रमण भएको अवस्थामा समेत यस्ता व्यक्तिलाई छुट्टै राखेर डायलाइसिसको सेवा समेत सञ्चालन गरिरहेको चिकित्सकहरू बताउँछन्। एभी न्यूज खबरका लागि त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। म्याग्दीमा सुन्तला झर्ने र हाँगा सुक्ने समस्याले सुन्तला कृषक चिन्तित भएका छन्। नगद आम्दानी गर्ने समयमा औँसा किराले सुन्तला झारेपछि व्यावसायिक रूपमा सुन्तला खेतीमा लागेका कृषक चिन्तित भएका हुन्। 10,000 भन्दा बढी सुन्तलाका बिरुवा लगाएर सुन्तला गाउँको परिचय बनाउन सफल बेनी नगरपालिका 4 बाँसकुनाका कृषक बढी मारमा परेका छन्। परम्परागत विस्थापित गरेर व्यावसायिक रूपमा लगाएको सुन्तला बेच्ने समयमा बोटबाट 40% भन्दा माथि झरेको छ। औँसा किराको प्रकोपले दिनहुँ बोटमा भन्दा बढी भैमा रहेको बाँसकुनाका कृषक दलबहादुर कार्कीले बताए। अहिले आफ्नो बातबाटै सुन्तला दिनको लगभग यो छलाको बेर्नामा तपाईँको 200 केजी जति प्रत्येक दिन झरेर जाने।
अनि अटोमेटिक बिचबाट एउटा हाँगालाई सेतो दाग तल बसेर पुरै हाँगा सुक्ने। बाँसकुनासँगै बेनपा 9 घतान, मालिका गाउँपालिका बिम, अन्नपूर्ण गाउँपालिका भुरुङ तातोपानी, दोसल्ले र रघुगङ्गा गाउँपालिकाको भगवती र पिप्लेमा सुन्तला झर्ने समस्या रहेको जानकारी दिएका छन्। कृषकको सुन्तला बोटबाट 30% भन्दा बढी सुन्तला झरेको छ। कृषकले विभिन्न समयमा आवश्यक औषधिहरू तथा गोडमेलमा ध्यान नदिँदा, काटछाट नगर्दा हाँगा सुक्ने समस्या समेत देखिएको छ। विगत वर्षभन्दा मेहनत अनुसारको आम्दानी नहुने कृषक बताउँछन्। हाम्रो चाहिँ यो अहिले चाहिँ उत्पादनमा एकदमै गिरावट आइरहेछ, किनभने यो चाहिँ रोग चाहिँ एकदमै हाम्रो लागि चाहिँ एकदमै शत्रु नै भएर चाहिँ आएको छ। किनभने यसले चाहिँ 30 देखि 40% सुन्तला चाहिँ पुरै बगानमा चाहिँ झारेर धेरै सखा पारेको छ। औसा किराको विस्तार र नियन्त्रणका लागि कृषि ज्ञान केन्द्र म्याग्दीले झरेको सुन्तला व्यवस्थापनका लागि प्लास्टिक वितरण गरेको छ। यो रोगलाई आगामी वर्षमा नियन्त्रणका लागि फागुन चैतमा आकस्मिक बाली संरक्षण कार्यक्रम अन्तर्गत औसा किरा व्यवस्थापनको लागि तालिम र सामग्री कृषकलाई उपलब्ध गराउने योजना कृषि ज्ञान केन्द्रको रहेको छ। आगामी फागुन चैतमा चाहिँ हामीले मेन यो प्रोटिन बेड भन्ने चाहिँ अनिवार्य रूपमा विभिन्न सुन्तलाको बोटहरूमा छरेर यसको चाहिँ माउलाई रोकथाम गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले फागुन चैतमा आकस्मिक बाली संरक्षण कार्यक्रम भन्ने कार्यक्रमबाट किसानहरूलाई सहयोग गर्नेछौँ। जिल्लाको 6वटै स्थानीय तहको 706 हेक्टर जमिनमा सुन्तला खेती विस्तार छ। पाक्न लागेका सुन्तला झर्न थालेपछि यस वर्ष जिल्लामा 30 देखि 40% सम्म सुन्तला उत्पादनमा गिरावट र आम्दानी घट्ने देखिन्छ। आगामी वैशाख जेठ असारमा वयस्क झिंगा व्यवस्थापनका लागि प्रोटिन बेडमा आधारित क्षेत्रगत किरा नियन्त्रणका लागि आकस्मिक कार्यक्रम सञ्चालन गरिने केन्द्रले जनाएको छ। सुन्तलाको व्यवसायीकरणमा सघाउन जोन परियोजना कार्यान्वयन कार्यालय भए पनि रोग र संक्रमण व्यवस्थापनमा परियोजनाले ध्यान नदिएको कृषकहरूको गुनासो छ। धीरन खत्री, म्याग्दी। कोरोना भाइरस फैलिन नदिन भन्दै सरकारले सबैतिर निषेधाज्ञा जारी गर्दा यसको असर मठ मन्दिरमा समेत देखिएको थियो। तर पछिल्लो समय निषेधाज्ञा समाप्त भएपछि मन्दिरहरूमा भक्तजनको घुइँचो लाग्न थालेको छ। 9 महिनादेखि बन्द भएको बागलुङको कालिका मन्दिर खुलेपछि पूजा गर्न भक्तजन मन्दिर पुग्न थालेका छन्। कोभिड संक्रमणलाई लक्षित गरी स्थानीय प्रशासनले मठ मन्दिरमा लगाएको निषेधाज्ञा हटेपछि कालिका मन्दिरमा भक्तजनले पूजा गर्न पाएका छन्। प्रसिद्ध शक्तिपीठ कालिका भगवती मन्दिर लगायतका धार्मिक केन्द्रमा भक्तजन पूजा अर्चनाको लागि जान पाउने गरी निषेधाज्ञा खुकुलो भएसँगै टाढा टाढाबाट मन्दिरमा पूजा गर्न आएका धर्मावलम्बी मन्दिरमा पूजा गर्न पाएकोमा खुसी देखिएका छन्। सरकारले मन्दिर सञ्चालन गर्न दिने नीति बनाएपछि भगवती मन्दिरमा पूजा गर्न आउने भक्तजन ह्वात्तै बढेर गएको मन्दिरका मुख्य पुजारीले बताए। स्थानीय प्रशासनले विशेष गरेर धार्मिक संस्थालाई केन्द्रबिन्दुमा राखी लगाएको निषेधाज्ञा खुकुलो भएपछि मन्दिर व्यवस्थापन समितिले व्यवस्थित रूपमा मन्दिर दर्शन गर्ने प्रबन्ध मिलाएको हो। भक्तजनहरू अत्याधिक मात्रामा बढ्दै हुनुहुन्छ। उहाँको लागि केही विशेष पहिलाभन्दा अहिले केही विशेष गरेर चाहिँ हामीले चाहिँ यहाँ कालिका भगवती देवस्थान समितिले प्रबन्ध मिलाइरहेको छ। भगवती मन्दिरमा सामाजिक दूरी कायम गरी पूजा अर्चना गर्ने प्रबन्ध मिलाएको भक्तजनले पनि खुसी व्यक्त गरेका छन्। भक्तजनहरू जसले चाहिँ यहाँ आउनलाई पर्खिराख्नु भएको थियो, उहाँहरू पनि आज आफ्नो त्यो पूजा आजाको लागि सबैजनाहरू आइराख्नु भएको छ। मास्क लगायतका सामाजिक दूरी कायम गर्ने विविध कुराहरू जुन हाम्रै स्वास्थ्यको लागि छन् ती पनि केही मात्रामा कायम गरिएको हामी यहाँ देखिराखेका छौँ। कालिका भगवती मन्दिर व्यवस्थापन समितिले कोरोना भाइरसबाट सुरक्षित रहनको लागि चेतनामूलक नारा सहितको बोर्ड ठाउँ ठाउँमा राखेर मन्दिरमा आउने भक्तजनलाई सचेत बनाउने काम पनि गरिरहेको छ। कोरोना भाइरसका कारण चैतदेखि बन्द रहेको कालिका भगवती मन्दिर आर्थिक रूपमा समेत मारमा परेको थियो। काठमाडौँमा रहेको पशुपतिनाथ मन्दिर यही पुस 1 गतेदेखि औपचारिक रूपमा सञ्चालन गर्ने निर्णय गरे पनि कालिका भगवती मन्दिर व्यवस्थापन समितिले औपचारिक रूपमा भने मन्दिर खोल्ने निर्णय गरेको छैन। सबै इच्छा आकांक्षा पूरा हुने, मनले चिताएको कुरा पूरा हुने विश्वासले कालिका भगवती मन्दिरमा काठमाडौँ, पोखरा, चितवन, स्याङ्जा, म्याग्दी, पर्वत, तनहुँ, बुटवल, पाल्पा, गुल्मी, नवलपरासी लगायतका जिल्लाबाट समेत श्रद्धालु भक्तजन पुग्ने गरेका छन्। राजेश चन्द्र राज भण्डारी, बागलुङ।
काभ्रे 5 खालका किसानले सामूहिक रूपमा कृषि व्यवसाय सुरु गरी राम्रो आम्दानी गर्न सफल भएका छन्। स्थानीय र विदेशबाट फर्किएका सोही स्थानका युवाहरूको सामूहिक लगानीमा सुरु गरिएको फार्मबाट राम्रो आम्दानी लिन सफल भएपछि उनीहरू उत्साहित भएका छन्। 5 खाल नगरपालिका वडा नम्बर 2 अनैकोटमा नमुनाका रूपमा 5 खाल साझेदारी कृषि फर्म सञ्चालनमा आएको छ। स्थानीय किसान र विदेशबाट फर्केका युवाहरू गरी 11 जना मिलेर 5 खाल साझेदारी कृषि फार्म दर्ता गरी तरकारीसँगै मासु र अण्डाका लागि कुखुरा पालन व्यवसाय गर्दै आएका हुन्। फर्ममा अहिले गोलभेडा, काउली, काँक्रो, घिउसिमी उत्पादन भइरहेको छ। त्यस्तै ब्रोइलर र अण्डाको लागि लेयर्स कुखुरा पालन गरिएको छ। त्यससँगै अहिले आलु खेतीको सिजन भएकाले युवाहरू त्यसमा समेत खटिरहेका छन्। करिब 145 रोपनी जग्गा भाडामा लिएर 2 करोड लगानीमा युवाहरूले फर्म सुरु गरेका हुन्। अहिले करिब 70 रोपनीमा टनेल हालेर उत्पादन गरिएको गोलभेडा फर्मबाट बिक्री भइरहेको छ। सम्पूर्ण कुखुरादेखि लिएर यो सहित गर्दाखेरि लगभग 2 करोड जति लगभग हाम्रो अहिले लागत खर्च भएको छ। त्यो 2 करोडमा चाहिँ हाम्रो जुन त्यसमा चाहिँ यो टहरा बनाउनदेखि लिएर यो टनेल बनाउन, घर बनाउनदेखि लिएर सबै खर्च चाहिँ त्यसमा आउँछ। काम गर्दा कुखुरा, तरकारी र अण्डा लगायतका काममा छुट्टा छुट्टै हिसाब गर्ने गरिएको छ। त्यसलाई वार्षिक रूपमा एक ठाउँमा राखेर आम्दानी र खर्चको विवरण निकाल्ने गरिएको छ। विदेशबाट फर्केर सो फर्ममा सामूहिक रूपमा काम गर्दै आएका युवाहरू विदेशमा जति मेहनत देशमै गरेर राम्रो आम्दानी लिन सकिने बताउँछन्। विदेशमा दुःख गर्नुभन्दा आफै देशमा दुःख गऱ्यो भने अझ राम्रो हुन्छ भन्ने सोच बनायो। हाम्रो परिवार पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ अहिले यहाँ स्वदेशमा बसेर काम गर्दाखेरि। सुरुवाती चरणमै राम्रो आम्दानी हुन थालेपछि फर्म सञ्चालक हौसिएका छन्। फर्ममा थप टनेल हाल्ने र कुखुरा फर्मलाई विस्तार गर्दै व्यवसायलाई विस्तार गर्ने क्रममा उनीहरू छन्। आफ्नै मेहनत र पहलमा युवाहरूले थालेको फर्ममा स्थानीय तह र सरकारी निकायको भने ध्यान पुगेको छैन। हाम्रो यही लोकल बजारदेखिबाट कालीमाटी, बल्खु हाम्रो यही बजारमा मात्रै हो। अब हामीलाई चाहिँ यसरी साझेदारी रूपबाट काम गर्दाखेरि अलिकति सरकारले पनि प्राथमिकताका साथ दियोस्। हामीलाई चाहिँ मल बिउमा अहिलेसम्म सरकारले कुनै पनि हालतमा जतिसुकै कृषिमा सुधार गर्छु भनेछ भने पनि ल हेर्नुहोस् त तपाईँको सबै समग्रमा हेर्ने भनेदेखि मल चाहिएको बेलामा मल हुँदैन। आजभोलि युरिया मल र डिएपी मलको सर्टेज छ। मल सरकारले जतिसुकै ठुला कुरा गर्यो भने पनि बनेको बेलामा किसानलाई चाहिएको बेला न मल नै पाउँछ न बिउ नै पाउँछ। सामूहिक रूपमा यसरी व्यवसाय गरिरहेका आफूहरूलाई राज्यले अनुदान उपलब्ध गराएको खण्डमा अझ व्यवसायलाई वृद्धि गर्दै रोजगारी समेत दिन सक्ने फर्मका सञ्चालकहरू बताउँछन्। कञ्चनपुरको बेलडाडी गाउँपालिका स्थित बेलडाडी प्राथमिक स्वास्थ्य केन्द्रमा स्क्रिनिङ क्याम्प आयोजना गरिएको छ। क्याम्पमा महिलाहरूको आँख खस्ने र पुरुषहरूको हाइड्रोसिलको परीक्षण गरिएको हो। कञ्चनपुरको बेलडाडीमा आयोजित स्क्रिनिङ क्याम्पमा विशेषज्ञ डाक्टर तथा स्वास्थ्य कर्मीहरूको टोलीले महिलाहरूमा देखिने आँख खस्ने र पुरुषहरूमा देखिने हाइड्रोसिलका बिरामीहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण गरेको छ। उक्त क्याम्पबाट छनौट भएका बिरामीहरू र सम्बन्धित अन्य बिरामीहरूका लागि महाकाली अस्पतालमा यही मङ्सिर 25 गतेदेखि निशुल्क शल्यक्रिया शिविर सञ्चालन गरिनेछ। त्यस्तै यही मङ्सिर 27 गतेका दिन कञ्चनपुरको महाकाली नगरपालिकामा समेत स्क्रिनिङ क्याम्प सञ्चालन गरिने महाकाली अस्पतालले जनाएको छ। खास गरी हाम्रो महाकाली प्रादेशिक अस्पतालले सरकारले अहिले नयाँ उपचारको लागि अहिले हाइड्रोसिलका बिमारीहरू र यो पाठेघर आँख खस्ने महिलाहरूको समस्याको लागि केही कोटाहरू महाकाली अस्पताललाई पनि दिएको हुनाले हामीले यसलाई चाहिँ नि दूरदराजका जनताहरूलाई धेरै थाहा नहुने, प्रचार नपुगिसक्ने अवस्था हुनाले यो पहिलो हाम्रो स्क्रिनिङ क्याम्प चाहिँ हो। महिलाहरूको पाठेघर वा योनिको माथिल्लो भागले ठाउँ छाडी तल सर्ने अथवा खस्ने समस्यालाई बोलीचालीको भाषामा आँख खस्नु भनिन्छ। सुत्केरी हुँदा पर्न सक्ने समस्या र त्यस पश्चात यथेष्ट आराम नगरे, गरुङ्गो काम वा भारी उठाउन थाले, यथेष्ट जन्मान्तर नराखे, लामो र कष्टपूर्ण व्यथा लागे आँख खस्ने समस्या देखा पर्न सक्छ। ग्रामीण क्षेत्रका थुप्रै महिलाहरूमा आँख खस्ने समस्या बढी देखिने गरेको छ। आँख खस्ने समस्या छ, सायद बिरामीहरू राम्रोसँग प्रचार नभएको अवस्था हो कि जस्तो लाग्यो मलाई। त्यही भएर त्यति साह्रो देखिएको छैन, त्यही अब अलिअलि देखियो। त्यसमा चाहिँ अब हामीले गर्न सक्ने त्यो महाकाली अस्पतालमा बोलाएर उहाँहरूको शल्यक्रियाबाट पाठेघरको समस्या चाहिँ निवारण गर्ने हामीले भनेका छौँ।
त्यस्तै पुरुषहरूको अण्डकोशमा पानी भरिएर सुन्निनु र अण्डाशय सामान्य भन्दा ठूलो देखिनुलाई हाइड्रोसेल भनिन्छ। तर अण्डकोश सुन्निने सबै कारणहरू हाइड्रोसेल होइनन्। हाइड्रोसिल जुन अण्डकोशमा चाहिँ पानी भरिनु भनिन्छ र अनि त्यसले गर्दाखेरि चाहिँ देखिन्छ र अरू अन्य कारणहरू पनि हुन्छन्, जस्तै कसैलाई चोटपटक पनि लागेर हुनसक्छ। नेपाल सरकारले जुन चाहिँ मास ड्रग्स एडमिनिस्ट्रेसन जुन क्याम्पेन छ, जुन चाहिँ हात्तीपाइलेको औषधि छ, त्यो नियमित चलाइरहेको अवस्थामा चाहिँ त्यो सेवन गर्नु पर्यो र भइसकेकोहरूलाई चाहिँ अपरेसन विधिबाट चाहिँ यो हाइड्रोसिल चाहिँ हामीले कम्प्लिटली उपचार गर्न सक्छौँ। महाकाली प्रादेशिक अस्पतालले दिने सेवामा गरेको स्तरोन्नतिसँगै ग्रामीण क्षेत्रका बिरामीहरूलाई लक्षित गरी सञ्चालन गर्ने गरेको स्वास्थ्य शिविरले यहाँका नागरिकहरूले सहजै स्वास्थ्योपचार पाउने संकेत देखाएको छ। हरिश चन्द्र बाग, कञ्चनपुर। परम्परागत खेतीबाट भन्दा रुख खेतीबाट बढी आम्दानी हुने भन्दै बाँकेका किसानहरू कृषि वनतर्फ आकर्षित भएका छन्। कृषि उपजको उत्पादन कम हुने जमिनमा काठजन्य बिरुवा रोपेर कृषिबाट भन्दा रुखबाट बढी आम्दानी हुने भएपछि किसानहरू त्यसतर्फ आकर्षित भएका हुन्। सरकारले पछिल्लो समय 23 प्रजातिका काठजन्य रुखहरू बिना झन्झट बिक्री वितरण गर्न खुकुलो पारेसँगै बाँकेका किसानहरू रुख खेतीतर्फ आकर्षित भएका छन्। परम्परागत खेतीबाट भन्दा काठजन्य रुखबाट बढी आम्दानी हुने भएपछि किसानहरू पारिवारिक तथा निजी वन सङ्घमा आबद्ध हुँदै रुख खेतीमा जुटेका हुन्। बाली खेती र रुखबाट हुने फाइदालाई तुलना गर्दा रुखबाटै बढी आम्दानी गर्न सकिने भएपछि बाँकीमा पारिवारिक तथा निजी वन सङ्घमा 350 किसान आबद्ध भई 600 हेक्टर जमिनमा काठजन्य रुख रोपिएको पारिवारिक तथा निजी वन सङ्घ लुम्बिनी प्रदेशले जनाएको छ। सङ्घमा आबद्ध नभएका किसानहरूले पनि निजी वनमा जोड दिँदै बाँकीमा परम्परागत र व्यावसायिक दुवै तरिकाबाट निजी वन विस्तार गर्दै आएका छन्। केमा निजी तथा पारिवारिक ढङ्गले निजी वनहरू प्रवर्धन गरिरहेको करिब हामीसँग हाम्रो संस्थामा 350 किसानहरू आबद्ध हुनुहुन्छ र उहाँहरूले आफ्नो बाँके जिल्लाभरिमा 600 हेक्टरभन्दा बढी जग्गामा निजी वन अहिले लगाइराख्नु भएको छ। योभन्दा बाहेक पनि अरू पनि किसानहरूले निजी वन लगाइराख्नु भएको छ। किसानको आम्दानीलाई दोब्बर बनाउन जागरुक बनाउने उद्देश्यले मसलाको बिरुवा रोपेको प्लाइवुड व्यवसायी चम्पालाल बोथरा बताउँछन्। उनले खेतीबाट भन्दा बिरुवाबाट निकै फाइदा हुने भन्दै लहरे पिपल र मसलाको उन्नत बिउ सरकारले नै सबै जिल्लामा उपलब्ध गराउन माग गरेका छन्। मेरो सरकारसँग के भनाइ छ कि यो लहरे पिपल र तपाईको युक्लिप्टस जस्तो बिरुवाको उन्नत जातको बिउहरू 75 जिल्लामा यहाँका किसानहरूलाई यदि उपलब्ध गराएको खण्डमा किसानलाई धेरै टेवा पुग्छ। नीतिगत रूपमा ऐन पहिलेको भन्दा सरल बनेको अवस्थामा स्थानीय तहले निजी वनमा लगाइएका रुख सजिलै काटेर बिक्री वितरण गर्न निर्देशिका नआएको भन्दै पन्छिनी गरेका छन्। धान, गहुँ जसरी सजिलै बिक्री गर्छन् त्यसरी नै निजी वनमा लगाइएका रुखहरू व्यवसायीहरूलाई बेच्न पाउनुपर्ने किसानहरूको भनाइ छ। किसानले आफ्नो बारीमा लगाइएका रुखहरू बेच्न लाँदा प्रहरीले निकै दुःख दिने गरेको भन्दै बिना झन्झट बिक्री गर्न पाउनुपर्ने माग जनप्रतिनिधिहरूको पनि छ। किसानले धान गहुँ लगेर जसरी व्यापारी कहाँ बेच्छन् त्यही ढङ्गले काठ व्यवसायीले जसले यो निजी वन लगाएका छन्, आफ्ना वनहरू छन्, ती मान्छेहरूले पनि आफ्ना जस्तो केही 2-4 बुटा छन् तिनले पनि लगेर व्यवसायी कहाँ बेच्न पाउनु पर्यो र बीचमा हुने झन्झट चाहिँ बन्द हुनु पर्यो भन्ने कुरा चाहिँ पटक पटक मैले उठाएँ। कृषि बालीभन्दा वन बालीबाट बढी आम्दानी हुने भएकाले निजी वन प्रवर्धन गर्न डिभिजन वन कार्यालय, स्थानीय तह र प्रदेश सरकार संयुक्त ढङ्गले अगाडि बढ्न जरुरी रहेको डिभिजन वन कार्यालय बाँकीको भनाइ छ। डिभिजन वन कार्यालयको तथ्याङ्क अनुसार बाँकीमा 124 वटा निजी वन दर्ता भएका छन्। त्योभन्दा 10 गुणा बढी सङ्ख्यामा दर्ता नभएका निजी वन रहेको डिभिजन वन कार्यालयको अनुमान छ। नेपालगञ्ज ब्युरोको रिपोर्ट। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। यति बेला देशका पहाडी क्षेत्रमा आंशिकदेखि सामान्य बदली भएको छ भने बाँकी स्थानको मौसम सामान्यतया सफा रहेको छ। अपराह्नपछि प्रदेश नम्बर 1 बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको छ। साथै देशका उच्च पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का हिमपात हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 21 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ।
आज सूर्योदय बिहान 6:40 भयो भने सूर्यास्त साँझ 5:08 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त? हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार। एभिन्यूज एट खबरको साथमा।